आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, नेपाली राजनीतिक इतिहासको विशेष परिस्थितिमा 2070 साल मङ्सिर 4 गते हुन लागेको संविधान सभा सदस्य निर्वाचनको पूर्व सन्ध्यामा यहाँहरूलाई सम्बोधन गर्न पाउँदा मलाई खुसी लागेको छ। यस अवसरमा नेपालको राजनीतिक सङ्घर्षका विभिन्न आन्दोलनहरूमा देश र जनताको पक्षमा लाग्ने क्रममा आफ्नो प्राण उत्सर्ग गरी शहादत प्राप्त गर्नुभएका समस्त शहीदहरूप्रति भावपूर्ण श्रद्धासुमन व्यक्त गर्दछु। उहाँहरूका परिवारजनप्रति श्रद्धा र सम्मान व्यक्त गर्दै घाइते र अङ्गभङ्ग हुनुभएका सबैप्रति स्वास्थ्य लाभको कामना गर्दछु। साथै हालै भएका बन्द, हडताल, आगजनीको क्रममा भएको क्षतिप्रति दुःख व्यक्त गर्दछु र मृत्युवरण गर्नुभएकाप्रति श्रद्धाञ्जली एवं शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्दै घाइते एवं अङ्गभङ्ग हुनुभएका महानुभावहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। स्वाभिमानी, इमान्दार र पराक्रमीको रूपमा विश्वमा परिचित हामी नेपालीहरूको अखण्डता, सामाजिक सद्भाव र एकता सधैँ उदाहरणीय रहँदै आएको छ। विश्व मानचित्रमा नेपाल र नेपाली सधैँ सार्वभौम राष्ट्र र गौरवशाली नागरिकका रूपमा स्थापित छौँ। ऐतिहासिक कालखण्डदेखि वर्तमान समयसम्म विभिन्न राजनीतिक व्यवस्था र सामाजिक रूपान्तरणको प्रक्रियामा अभिमुख हुँदै हामी नेपाली देशलाई सुखी, शान्त र समृद्ध बनाउन सदा अग्रसर भइआएका छौँ। हाम्रा अग्रजहरूले लोकतान्त्रिक गणतन्त्र, मानवाधिकार र विधिको शासन जस्ता मूल्य र मान्यतालाई स्थापित गर्न गरेका सङ्घर्ष र नेपालको आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासका लागि गरेका प्रयत्नहरू आज पर्यन्त सबैका लागि प्रेरणाका स्रोतका रूपमा रहेका छन्। तसर्थ यी उपलब्धिहरूलाई संस्थागत गर्ने विशेष जिम्मेवारी रहेकाले हामी सबै एकताबद्ध भई अघि बढ्नु अत्यावश्यक छ। वर्तमान समयसम्म आइपुग्दा हामीले गरेका सङ्घर्ष र त्यसबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्ने प्रयत्नमा हामी धेरै हदसम्म सफल भएका पनि छौँ। तथापि नेपालमा राजनीतिक रूपान्तरणसँगै आम जनसमुदायले अभिव्यक्त गरेका सामाजिक तथा आर्थिक विकासका पक्षमा आशातीत सफलता हासिल गर्न नसकेको अवस्था हामी सबैलाई अवगत नै छ। विश्वव्यापीकरणसँगै हाम्रा मित्र राष्ट्रहरूको नागरिकका जीवनमा आमूल परिवर्तन भइसक्दा पनि हामी राजनीतिक प्रणालीको स्थायित्वका लागि नै सङ्घर्षरत हुनु परेका कारण आम नागरिकमा निराशा उत्पन्न हुनु स्वाभाविक मान्नुपर्ने हुन्छ। तापनि यस्ता विषयहरूमा निराश भएर मात्र राष्ट्रको रूपान्तरणको प्रक्रिया सफल हुन सक्दैन। आज विश्वमा विकसित र समृद्ध मानिएका कतिपय देशहरूको ऐतिहासिक अवस्थाको अध्ययन गर्दा पनि ती देशहरू थुप्रै जटिलताहरू पार गरेर आजको अवस्थामा आएको पाइन्छ। जहाँ प्रतिकूल अवस्था रहँदै पनि एकताबद्ध भई आत्मविश्वासका साथ गरिएका प्रयत्नहरूका कारण आज ती देशहरूले आफूलाई समृद्ध देशका रूपमा स्थापित गर्न सक्षम भएका छन्। त्यसैले हामी सबैले प्रत्येक प्रतिकूल अवस्थालाई अनुकूलतामा रूपान्तरण गरी भविष्यप्रति आशावादी हुँदै आफ्नो क्रियाशीलता कायम राख्नु पर्दछ भन्ने मेरो दृढ विश्वास छ। देशको शासन व्यवस्थालाई समयानुकूल परिवर्तन गरी मुलुकको सर्वाङ्गीण विकास गर्दै युग सुहाउँदो सामाजिक परिवेश निर्माण गर्ने लक्ष्यसहित नेपालमा 2062-63 सालमा ऐतिहासिक जनआन्दोलन सम्पन्न भएको थियो। जनआन्दोलन पश्चात नेपाली जनताले आफ्नो लागि आफै संविधान निर्माण गर्ने उद्देश्यले 2064 साल चैत्र 28 गते सम्पन्न भएको संविधान सभा निर्वाचन मार्फत गठित तत्कालीन संविधान सभाको पहिलो बैठकले नेपाललाई लोकतान्त्रिक गणतन्त्र घोषणा गर्दै सो सभाले नेपाली जनताको चाहना अनुरूपको संविधान निर्माण गर्ने प्रक्रिया प्रारम्भ गरेको थियो। तथापि संविधान लेखन कार्यले पूर्णता नपाउँदै तत्कालीन संविधान सभा विघटन हुन पुगेका कारण हाम्रो संविधान लेखनको चाहना साकार त हुन सकेन नै, संविधान सभा विघटन सँगसँगै देशमा एकैपटक संवैधानिक तथा राजनीतिक जटिलताको स्थिति उत्पन्न हुनु पुग्यो। तर मुलुकको अग्रगमनको प्रक्रिया निरन्तर चलिरहने हुँदा त्यस्तो विशिष्ट अवस्थाको संवैधानिक तथा राजनीतिक जटिलता हटाउने तात्कालिक प्रबन्ध गरी संविधान सभाको अर्को निर्वाचन गर्ने प्रयोजनका लागि वर्तमान सरकार निर्माण भई पुनः संविधान सभा निर्वाचन सम्पन्न हुन गइरहेको अहिलेको विशिष्ट परिस्थितिबारे यहाँहरूलाई जानकारी नै छ। आदरणीय
दिदीबहिनी तथा दाजुभाइहरू, नेपाली जनताले चाहना गरेको अग्रगामी परिवर्तनका लागि यति बेला इतिहासले दिएको विशेष अवसरका रूपमा यही मङ्सिर 4 गते सम्पन्न हुन गइरहेको संविधान सभा निर्वाचन रहेको छ। यस निर्वाचनले नेपाली जनताको चाहना अनुरूपको संविधान निर्माण गर्ने संविधान सभा र जननिर्वाचित सरकारको निर्माण गरी नेपाललाई रूपान्तरणको प्रक्रियामा अग्रसर गराउनेछ भन्ने हाम्रो दृढ विश्वास छ। देशको विशेष परिस्थितिमा हुन लागेको यस निर्वाचनका क्रममा हाम्रो जस्तो बहुल समाजमा पृथक पृथक धारणाहरू पनि नसुनिएका होइनन्। तर विद्यमान सङ्क्रमणलाई अन्त गरी मुलुकलाई राजनैतिक निकास दिने एकमात्र उपाय संविधान सभा निर्वाचन भएकाले यो निर्वाचन गराउने पवित्र उद्देश्य लिई गठन भएको यस सरकारले भयरहित वातावरणमा अधिकाधिक जनभागितासहित स्वच्छ, निष्पक्ष र विश्वसनीय ढङ्गबाट निर्वाचन सम्पन्न गर्न विगत 8 महिनादेखि गरेका सबै कार्यले सफलता प्राप्त गर्दै आज हामी मतदान गर्ने कार्यक्रमको सङ्घारमा आइपुगेका छौँ। संविधान सभा निर्वाचन सम्पन्न गराउने काममा आम जनसमुदाय, राजनीतिक दल, नागरिक समाज, सञ्चारकर्मी, पेसागत सङ्घ सङ्गठन, अन्तर्राष्ट्रिय समुदाय लगायत सबैको अभूतपूर्व सहयोग र सहकार्य र प्रोत्साहनबाट अपेक्षित सफलता हासिल गर्न सम्भव हुँदै आएको छ। निर्वाचनमा शान्ति सुरक्षाको महत्त्वलाई आत्मसात गर्दै निर्विघ्नतापूर्वक निर्वाचन सम्पन्न गर्न सरकारले विशेष सुरक्षा रणनीति अवलम्बन गरेको छ। राज्यको प्रथम दायित्व शान्ति सुरक्षा भएकाले सबैलाई सुरक्षाको प्रत्याभूति गराउन सरकार दृढ रहेको कुरा पटक पटक सार्वजनिक भइसकेको छ। यता केही दिनदेखि निर्वाचन बहिष्कार गर्ने प्रयोजनका लागि आह्वान गरेको भनिएको बन्द र हडताललाई तिरस्कार गर्दै आम जनसमुदाय, नागरिक समाज, सञ्चार माध्यम, व्यवसायी, उद्यमी लगायत सबैले स्वफूर्त रूपमा अवज्ञा गरी जनजीवन सामान्य भइरहेको अवस्थाबाट हामी थप उत्साहित भएका छौँ। लोकतन्त्र, विधिको शासन र मानव अधिकारको प्रत्याभूतिका लागि आम जनसमुदायको सहभागिता कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा यसपटकको आम हडतालमा जनस्तरबाट भएको अवज्ञाबाट पुष्टि भएको छ। सार्वजनिक महत्त्वको यस कार्यमा आम नागरिकले प्रदर्शन गरेको साहस र जिम्मेवारी बोधका लागि नेपाल सरकारका तर्फबाट सबैलाई धन्यवाद दिन चाहन्छु। वर्तमान निर्वाचन प्रक्रियाप्रति पृथक धारणा राख्ने दल तथा सोसँग सम्बद्ध मोर्चाका सम्बन्धमा म केही भन्न चाहन्छु भने उहाँहरू नेपाल, नेपाली भूगोल, नेपाली जनताको समस्या र हाम्रो राजनीतिक रूपान्तरणको प्रक्रियाप्रति पूर्ण जानकार हुनुहुन्छ। नेपाली जनताका नाममा राजनीतिक विचारधाराका आधारमा राजनीति गर्छु भन्ने उहाँहरू जस्ता व्यक्ति वा समूहले देशको स्थायित्व, शान्ति र समृद्धिको मार्ग प्रशस्त गर्ने यस महत्त्वपूर्ण निर्वाचनमा आम जनसमुदायको भावना विपरीत कुनै पनि कार्य हुने छैन भन्ने मेरो विश्वास थियो। उहाँहरूले सार्वजनिक रूपमा नै बहिष्कार शान्तिपूर्ण हुने कुराको उद्घोष गर्नुभएको कुरा पनि म यहाँ स्मरण गर्न चाहन्छु। लोकतान्त्रिक प्रणालीमा निर्वाचन प्रक्रियाप्रति विमति राख्दै निर्वाचनमा सहभागी नहुनु उहाँहरूको स्वतन्त्रता र राजनैतिक दलको स्वेच्छाको विषय हो। तर यो निर्वाचन देशको संविधान निर्माण गर्ने संविधान सभाको गठन गर्नका लागि हुने भएकाले यथासम्भव सबै समूह, दल, जाति, वर्ग, क्षेत्र, धर्म, वर्ण, लिङ्ग समेतको प्रतिनिधित्व सुनिश्चित गराउन समान अवसर प्रदान गर्दै निर्वाचन प्रक्रियामा समावेश गराउने जिम्मेवारी सरकारको पनि भएको कुरालाई बोध गरी पृथक धारणा राख्ने समूहसँग विगतमा पटक पटक वार्ता गरी उहाँहरूलाई निर्वाचनमा सहभागी गराउन सरकारले हदैसम्म प्रयास गरेको कुरा सर्वविदितै छ। संविधान सभाको निर्वाचनमा भाग नलिनु एउटा कुरा हो, तर बहिष्कारको नाममा आफूले सार्वजनिक रूपमा व्यक्त गरेको धारणा विपरीत राजनीतिमा हिंसाको प्रयोग हुनु अत्यन्त दुःखदायी विषय हो। जुनसुकै उद्देश्यले गरिएको भए तापनि हिंसाको परिणाम दुःखदायी हुने र त्यसबाट सर्वसाधारण नागरिक नै पीडित हुने भएकाले यस्तो कार्य निन्दनीय छ। एकातर्फ निर्वाचनमा आफ्नो सैद्धान्तिक असहमति रहेको भन्दै निर्वाचनमा सहभागी नभई शान्तिपूर्ण बहिष्कार गर्ने भनी प्रचारबाजी गर्ने, अर्कोतर्फ सार्वजनिक स्थानहरूको शान्ति र सुव्यवस्थाको प्रतिकूल हुने गरी कार्य गरी आम जनसमुदायलाई लक्षित गरी विध्वंसात्मक र हिंसात्मक कार्यको सहारा लिई निहत्था यात्रु बसेका सवारी साधन तोडफोड गर्ने, आगजनी गर्ने,
सार्वजनिक ठाउँमा बम राखी सर्वसाधारणलाई आतंकित पार्ने र ज्यान मर्नेसम्मको कार्य गर्नु मानवता विरोधी एवं अमानवीय कार्य हुन्, जुन कदापि क्षम्य हुन सक्दैन। त्यस्ता अमानवीय, क्रूर एवं हिंसात्मक कायरतापूर्ण कार्यको म घोर भर्त्सना गर्दछु। साथै त्यस्ता कार्यमा संलग्न जोसुकैलाई पनि कानुन बमोजिम कारबाही चलाउन सरकार दृढ सङ्कल्पित रहेको पुनः जानकारी गराउन चाहन्छु। सार्वजनिक परिवहनका यात्रुको ज्यानै लिने उद्देश्यले बम प्रहार गरी नाबालक, महिला, ज्येष्ठ नागरिक लगायतका जनताहरूलाई घाइते, अङ्गभङ्ग बनाउने एवं ज्यान मर्नेसम्मको अवस्थामा पुर्याउने र कसैको मताधिकारको प्रयोगबाट वञ्चित गराउन बलको प्रयोग गर्ने कार्य हाम्रो जस्तो लोकतान्त्रिक विचारमा आधारित समाजमा कुनै पनि दृष्टिकोणबाट राजनीतिक कार्य हुनै सक्दैन। संविधानले निर्दिष्ट गरी घाइते, अङ्गभङ्ग बनाउने एवं ज्यान मर्नेसम्मको अवस्थामा पुर्याउने र कसैको मताधिकारको प्रयोगबाट वञ्चित गराउन बलको प्रयोग गर्ने कार्य हाम्रो जस्तो लोकतान्त्रिक विचारमा आधारित समाजमा कुनै पनि दृष्टिकोणबाट राजनीतिक कार्य हुनै सक्दैन। संविधानले निर्दिष्ट गरेको विचार र अभिव्यक्तिको स्वतन्त्रताले सधैँ शान्तिपूर्ण व्यवहार र स्वस्थ राजनीतिक चरित्रको अपेक्षा गर्दछ। राजनीतिक चरित्रभन्दा बाहिर गई सामाजिक सुसम्बन्धमा खलल पर्ने, हिंसात्मक कार्य गर्न दुरुत्साहित गर्ने र अदालतको आदेश पालना नगर्ने जस्ता अभिव्यक्ति संविधान र कानुन विपरीतको कार्य र गैर जिम्मेवारीपनाको पराकाष्ठा हो। अझै पनि म उहाँहरूलाई बन्द, हडताल लगायत विरोधका सम्पूर्ण कार्यहरू तत्काल रोकी राजनीतिक व्यवहार प्रदर्शन गर्दै जनभावनाको सम्मान गर्न आग्रह गर्दछु। यसबाट नै आगामी दिनका लागि उहाँहरूको राजनीतिक मर्यादा र भविष्य पनि सुरक्षित अवतरण हुन सक्दछ। संविधान र कानुन विपरीत हुने कार्यले निरन्तरता पाएको अवस्थामा सरकार आफ्नो जिम्मेवारीबाट विमुख हुन सक्दैन र आम मतदाता लगायत सबै नागरिकको जीव, धन र मानवाधिकारको रक्षाको लागि सरकारले प्रभावकारी रूपमा कारबाही गरी दोषीलाई कानुनी दायरामा ल्याउँछ भन्ने विश्वास दिलाउन चाहन्छु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, अहिले हामी अत्यन्त संवेदनशील घडीमा आइपुगेका छौँ। विशिष्ट परिस्थितिमा इतिहासले नेपाली नागरिकलाई 2 पटक संविधान सभाको निर्वाचनमा भाग लिने अवसर प्रदान गरेको छ। यस निर्वाचनबाट गठन हुने संविधान सभाले नेपालीको चाहना अनुरूपको संविधान निर्माण गरी संवैधानिक र राजनीतिक निकासको मूल ढोका खोल्दै शान्ति प्रक्रिया सार्थक निष्कर्षमा पुर्याउने विश्वास मैले लिएको छु। यो निर्वाचनले आवधिक निर्वाचन जस्तो वैधानिक सरकार निर्माण गर्ने मात्र नभई नेपाल र नेपालीको सुखद भविष्यका लागि मार्ग प्रशस्त पनि गर्नेछ। अहिले गर्न लागि संविधान सभा निर्वाचन विगतमा हासिल गरिएका राजनीतिक उपलब्धिलाई संस्थागत गर्ने प्रक्रियाको निरन्तरता हो। संविधान सभाको निर्वाचन आफैमा लोकतन्त्रको एक महत्त्वपूर्ण अभ्यास भएकाले हाम्रो सहभागिताबाट लोकतन्त्र थप सुदृढ भई यसको संस्थागत विकासमा नयाँ आयाम थपिने पनि स्पष्ट छ। यो निर्वाचनमा हामीले गरेका मतदानबाट नेपाली जनताको आकाङ्क्षा पूरा भई नयाँ पुस्ताको भविष्य निर्धारण हुने हुँदा यो निर्वाचनमा भाग लिने प्रत्येक नेपालीको मतको ठुलो महत्त्व छ। तसर्थ यस निर्वाचनमा हामी सबै नेपालीको सहभागिता ऐतिहासिक आवश्यकता हो भन्ने मैले ठानेको छु। नेपालको भविष्य निर्धारण गर्ने यति ठुलो सार्वजनिक महत्त्वको कार्यमा सिङ्गो देश एकताबद्ध भई एउटा लोकतान्त्रिक विधिमार्फत देशलाई निकास दिने निर्वाचनको कार्यमा जुट्नु हामी सबैको अधिकार, दायित्व र अवसर पनि हो। आगामी दिनहरू हाम्रो देशको लागि अत्यन्त महत्त्वपूर्ण हुनेछन्। यस अवधिमा हामी सबैले मैत्रीपूर्ण व्यवहार, आपसी सद्भाव र राष्ट्रियताको भावनाबाट अभिप्रेरित भई हाम्रो एकता र विश्वासलाई अझ बढी मजबुत बनाउँदै निर्वाचनलाई सफल बनाउन क्रियाशील हुनु परेको छ। सिङ्गो देश नै निर्वाचनमय भइसकेको अहिलेको यस्तो उत्साहप्रद समयमा सबैले शान्तिपूर्ण वातावरण र लोकतान्त्रिक व्यवहार मार्फत आफ्नो विवेकका आधारमा मतदान गर्ने कार्यमा अभिमुख हुन अत्यावश्यक छ। हामी नेपालीहरू जस्तोसुकै परिस्थितिमा पनि आफ्नो देशको रूपान्तरण र अग्रगामी निकासका लागि एकजुट भएर कार्य गर्न सक्दछौँ भन्ने कुराको जीवन्त उदाहरण प्रस्तुत गर्ने राष्ट्रिय महापर्व एवं ऐतिहासिक अवसरका रूपमा पनि यो निर्वाचन रहेको छ। यस अवसरको सदुपयोग गर्दै 2070 साल मङ्सिर 4 गतेको मतदान कार्यमा आफ्नो मतदाता नामावली रहेको मतदान केन्द्रमा पुगी स्वतन्त्र विचार र विवेकका आधारमा आफूले रोजेको राजनीतिक दल र उम्मेदवारलाई निर्भीकतापूर्वक मतदान गरी राष्ट्रलाई सुखद भविष्यतर्फ उन्मुख गराउने कार्यमा सहभागी हुन